नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यस क्रममा आज हामी खास गरी नेपालको ग्रामीण क्षेत्रको खानेपानी तथा सरसफाइका लागि नेपाल सरकारबाट भएका प्रयास र त्यसको उपलब्धि तथा चुनौतीको सेरोफेरमा कुराकानी गर्छौँ। यो सन्दर्भ मैले किन उठान गर्दैछु भने सहस्राब्दी विकास लक्ष्यपछि जुन दिगो विकास लक्ष्य विश्वव्यापी विकास मुद्दाको रूपमा उठेको छ, त्यसको उद्देश्य नम्बर लक्ष्य नम्बर छमा खानेपानी तथा सरसफाइ सम्बन्धीको कुरालाई स्पष्ट रूपमा उल्लेख गरिएको छ। नेपाल सरकारका विभिन्न नीति तथा कार्यक्रमहरूले पनि यो विषयलाई महत्त्वको साथ अगाडि सारेका छन् र नेपालको समग्र सामाजिक तथा आर्थिक विकासको एउटा आधारभूत र महत्त्वपूर्ण पक्षको रूपमा खानेपानी र सरसफाइ रहेको छ भन्ने कुरा विभिन्न अध्ययनहरूले पनि देखाएको छन्। त्यस सन्दर्भमा आज म यो विषयमा कुराकानी गर्दैछु। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ भूपेन्द्र अर्याल, उहाँ चाहिँ कार्यकारी निर्देशक हुनुहुन्छ, मैले छोटकरीमा फन बोर्ड भनेर उहाँलाई चिनाउँछु। सरलाई स्वागत छ कार्यक्रममा। नमस्कार। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ बिबी थापा, उहाँ चाहिँ लामो समयदेखि यो वास क्षेत्रमा कार्यरत हुनुहुन्छ, यसका विज्ञ हुनुहुन्छ र अहिले युएसएआइडी सेवक नेपालको सेफ वास टु सफा भन्ने कार्यक्रमका चिफ अफ पार्टीको रूपमा कार्यरत हुनुहुन्छ। बिबी सरलाई पनि स्वागत छ कार्यक्रममा। हस्, थ्याङ्क यू। नेपालले 1972 संस्थागत रूपमा यो खानेपानी र सरसफाइलाई अगाडि बढाएको देखिन्छ। सन् 1972 र 46 वर्ष भयो खानेपानी तथा ढल विकास विभाग भनेर स्थापना गरियो। तर खासमा चाहिँ नेपालमा ग्रामीण क्षेत्रलाई जोड दिएर खानेपानीलाई अगाडि बढाएको 1980 दशकपछि देखिन्छ मोटामोटी लिटरेचरलाई हेर्दाखेरि। हामीले ग्रामीण क्षेत्रको मानिसहरूलाई खानेपानी आवश्यक छ भनेर महत्त्व दिएको चाहिँ कहिलेदेखि कसरी सुरु भयो, थोरै पृष्ठभूमि बताइदिनुहोस् न। अघि तपाईँले भने जस्तै निश्चय पनि अब 1972 खानेपानी तथा ढल निकास विभागको जब सुरु प्रारम्भ भयो त्यसपछिका दशकहरू हेर्ने भने यसको ग्रामीण खानेपानी सेक्टरको चाहिँ अलिकति फोकस हुन थालेको 1980 हो। यद्यपि 90 दशकमा आएर विश्वभरि नै एउटा पार्टिसिपेटरी एप्रोचलाई विशेष जोड दियो, खास गरेर भन्नुपर्दाखेरि सप्लाई ड्रिभेन आपूर्ति प्रणाली भन्दा पनि मागमा आधारित डिमान्ड ड्रिभेन एप्रोचमा जानुपर्छ भन्ने एक खालको चाहिँ बहस सुरु भयो र त्यही क्रममा यो संसारभरिकै त्यो एउटा जुन बहस सुरु हुने क्रममा त्यो सन्दर्भमा नेपालमा 1993 1996 एउटा जनताको खानेपानी तथा सरसफाइ कार्यक्रम ज खा पास भनेर जापान सरकारको अङ्ग्रेजीमा ज्याक भन्छ, ज्याक पास भन्छौँ हामी, ज खा पास भनेर त्यो ज्याक पास कार्यक्रम चाहिँ एउटा पाइलोटिङ परीक्षणको रूपमा चाहिँ नमुना परीक्षणको रूपमा चाहिँ सञ्चालन गरियो। त्यो संयुक्त राष्ट्रसङ्घले जुन 1980 दशकलाई खानेपानी तथा सरसफाइ दशकको घोषणा गरेका थियो होइन, त्यसको बलमा त्यसको आधारमा हामीले सुरु गर्यौँ भन्न सकिन्छ। त्यो सकिन्छ निश्चय पनि, त्यसैको एक खालको त्यसको कर्मिक विकास हो, कर्मिक विकास हो र त्यही विकासको क्रममा यसलाई परीक्षण गर्नुपर्छ भनेर नेपालको चासो, नेपाल पनि त्यसप्रति अलिकति उत्प्रेरित हुँदै गयो र अन्तर्राष्ट्रिय निकायहरूले पनि त्यसप्रति चाहिँ सहयोग गर्ने एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ समझदारी हुँदै गयो। त्यही क्रममा चाहिँ 1993 1996 एउटा कार्यक्रमको परीक्षण गरियो, सुरुवात त्यसरी भयो, त्यसरी भयो। म फन बोर्डमा एकछिनमा प्रवेश गर्छु। हामीसँग बिबी थापा हुनुहुन्छ, यदि म ठिक छु भने ज्याकपास सुरु हुँदाखेरि तपाईँ त्यहाँ आबद्ध हुनुहुन्थ्यो। हो, म चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट अफिसरको रूपमा चिफ त्यो युनिटको रूपमा चाहिँ मैले काम गर्नुभएको थियो है। ज्याकपासबाट सुरु भएको हाम्रो ग्रामीण क्षेत्रको खानेपानी आयोजना अहिले फन बोर्ड हुँदै अन्य विभिन्न गैर सरकारी संस्थाहरू अनि विभिन्न कार्यक्रमहरूबाट पनि पुगेको छ। हामी जहाँ पुगेका छौँ नि त्यो तपाईँलाई कस्तो लाग्छ, कति प्रगति गर्न सक्यौँ जस्तो लाग्छ? अब एउटा कुरा हामीले एकदमै यो कुरालाई चाहिँ एकदम प्रष्ट रूपमा समुदाय सबैलाई यो कुराहरू हामीले जानकारी दिनुपर्छ। म जुन
ज्याक पास जो चाहिँ आजको फनबोर्ड छ त्यसको एउटा डिजाइनमा मैले जुन काम गरे विशेष गरेर चाहिँ ट्रेनिङ प्रोग्रामहरू र ह्युमन रिसोर्स डेभलपमेन्ट र त्यो संस्था यो कार्यक्रमलाई कसरी लैजानु पर्छ भन्ने जुन एउटा चाहिँ पार्टमा मैले जुन काम गरे त्यो वास्तविक आजको जुन फनबोर्ड छ यसको सेन्टर यसको सफलता यसको जति पनि यसले आज गरिरहेको प्रगतिको कुरा भनेको के हो त भन्दाखेरि सेन्टर पोइन्ट यो चाहिँ आजको फन्ड बोर्डले समुदायलाई मानेको छ उपभोक्तालाई मानेको छ हाम्रो ग्रामीण क्षेत्रको खानेपानीको अवस्था जहाँ छौँ नि हामी अहिले करिब करिब 80-85 को प्रतिशत मानिसहरूलाई चाहिँ खानेपानी पुगेको भन्छौँ होइन 90 तल 85 माथिको त्यही हाराहारीमा हो त्यो एउटा सङ्ख्या भयो त्यसबाहेक अरू हेर्दाखेरि ग्रामीण क्षेत्रको खानेपानीको अवस्था कस्तो छ आजको अवस्थालाई हामीले हेर्ने हो भने नेपाली र सरकारी जुन तथ्याङ्कहरू छन् ती तथ्याङ्कहरूले 80 माथि 90 खानेपानी योजनाहरू पुग्यो भन्ने जुन एउटा तथ्याङ्क अहिले चाहिँ हाम्रो सार्वजनिक भएको छ नेपाल सरकार सबै डेभलपमेन्ट पार्टनरहरूको हिसाबमा तर रियालिटीमा फङ्सनल ड्रिङ्किङ वाटर सप्लाई स्किम चाहिँ स्टिल अहिले पनि हाम्रो 30% हाराहारीमा चाहिँ अहिले चाहिँ देखिन्छ र त्यो डाटाहरू पनि हरेक ठाउँमा बोलिएको छ र भनेको 30% धारा अर्थात् खानेपानीका ती कार्यक्रमहरू मात्रै सञ्चालनमा छन् काम गरिरहेको अवस्थामा त्यति वेल फङ्सनिङ ड्रिङ्किङ वाटर सप्लाई स्किम 30% हाराहारीमा चाहिँ देखिन्छ त्यसो भए हाम्रो यो ग्रामीण क्षेत्रको खानेपानीको कार्यक्रमलाई सफल मान्ने या उपलब्धिपूर्ण मान्ने या दुर्भाग्यपूर्ण मान्ने अब यो चाहिँ हामीलाई के लाग्छ भने हामी एउटा चाहिँ यो वास प्रोफेसनल भएको हिसाबले सर्टेन चाहिँ यसमा चाहिँ तपाईँको कन्स्ट्रक्सनका क्वालिटीका कुरा आउँछन् समग्रतामा जाँदाखेरि अहिलेको हिसाबमा हामीले नेपालमा अहिले पनि खानेपानी सरसफाइमा इफोर्ट चाहिँ बढी गर्नुपर्ने चाहिँ अहिले पनि देखिन्छ तपाईँहरूले त्यसलाई चाहिँ सर्टेन प्राविधिक सहयोगहरू गर्ने त्यसको मनिटरिङ गर्ने लगायतको कामहरू सहजीकरण गर्ने काम गर्छ बोर्डले तर काम समुदायले गर्छ देखिन्छ होइन खासमा फन बोर्डले अहिलेसम्म गरेको कामहरूलाई तपाईँले एकदमै यो हो है हाम्रो यो फन बोर्डको पहिचान भनेर भन्दाखेरि 1, 2, 3, 4 भनेर भन्दा के भन्नुहुन्छ स्थापना कालदेखि अहिले यो खास 2052 साल चैत्र 1 गते स्थापना भएको अलिकति पृष्ठभूमि पनि आउनु जरुरी छ 22 वर्ष चान्चुन भयो यो 22 वर्षको अवधिमा यसले अहिलेसम्म करिब 24 लाखको हाराहारीमा नेपाली जनतालाई खानेपानी तथा 24 लाख घरधुरी जनसङ्ख्यालाई खानेपानी सेवा प्रदान गरिसकेको अवस्था छ र भनेपछि वर्षमा 1 लाख चान्चुनको रेसियोमा तपाईँहरू हिँडिराख्नु भएको रहेछ त्यो एउटा भयो र अहिले हामी 2020 भित्रमा यो सङ्ख्या करिब थप एडिसनल 15 लाख खानेपानी र सरसफाई दुइटै गरेर अझ थप 15 लाख प्रदान गरिसके कति जिल्लामा पुग्नु भएको छ तपाईँ हामी जिल्लामा अहिले 75 जिल्लामध्ये 74 जिल्ला अहिले अब 77 जिल्लामध्ये गर्दा 76 जिल्ला हुन्छ एउटा मुस्ताङ जिल्लामा हामी चाहिँ पुग्न बाँकी छ र अहिले चाहिँ हामी अहिले काम गरिराखेका जिल्ला भनेको 55 जिल्लाहरू छन् यो 22 वर्षको जुन यात्रा छ नि यसलाई संक्षेपीकरण भनेर गर्दाखेरि 1, 2, 3, 4 यी हुन् है फन बोर्डलाई चाहिँ बिर्सन नहुने कुरा भनेर छोटकरीमा भनिदिनुहोस् न मैले छोटकरीमा भन्नु पर्दाखेरि एउटा यसको सबल र सुन्दर पक्ष भनेको जनतालाई मालिक बनाउने पद्धति यसले अवलम्बन गरेको छ जसरी सङ्घीय संरचनामा अहिले आएर सोझै स्थानीय निकायलाई जुन एउटा अधिकार सम्पन्न बनाएर चाहिँ नेपालको संविधानले अहिले चाहिँ जुन व्यवस्था गरेको छ आजभन्दा 22 वर्ष अगाडि उसले अझ एक तह तल सोझै समुदाय जो बेनिफिसरिजहरू हुन् जो लाभान्वित हुने हुन् उनीहरू आफैलाई इम्पावर गरेर उनीहरूबाटै नै कार्यक्रम सञ्चालन गरेर उनीहरूबाटै निरन्तरता दिने खालको कार्यक्रम सञ्चालन गरेको छ एउटा अर्को जहाँ हाम्रो बिबीजीले अघि भन्नुभयो कि यसको जुन फङ्सनालिटी र सस्टेनेबिलिटीको जुन छ खानेपानी योजना दिएर मात्रै हुँदैन त्यसको निरन्तरताको कुरा महत्त्वपूर्ण कुरा हो अहिले नेपालको जुन अहिलेको कन्टेक्स छ अहिले जुन एनएमएपी भन्छ नेसनल म्यानेजमेन्ट इन्फर्मेसन जुन प्रोजेक्टले जुन एउटा तथ्याङ्क लिएको थियो करिब 38% खानेपानीहरू सञ्चालनमा नरहेको तथ्याङ्क देखिन्छ यद्यपि हामी गर्वका साथ के भन्छौँ भने अर्को बिर्सन नहुने हामीले विभिन्न हरेक 3 वर्ष र 5 वर्षमा हामीले यो थर्ड पार्टीबाट सस्टेनेबिलिटी स्टडी गर्छौँ हाम्रो चाहिँ म यसको होल पुरै फङ्सनल छ भनेर त मैले पनि भन्न मिल्दैन विभिन्न कारणहरू हुन्छन् एउटै मात्रै कारणले हुँदैन तर हाम्रो चाहिँ डिस्टिङ्सन यसले 70% भन्दा माथि
अहिले पनि म दावाका साथ भन्छु हजारौँ योजना गर्दा दुई चारवटा आठ दसवटा सौ पचास योजनाहरू फङ्सनमा नआउनु छुट्टै कुरा हो. सस्टेनेबिलिटीको हिसाबले यो अगाडि छ. दुईवटा अघि मैले भने एउटा सेन्ट्रल प्रोक्युरमेन्ट छैन, हामी केन्द्रबाट गर्दैनौँ, कम्युनिटी सेन्टर नै हुन्छ. दोस्रो सस्टेनेबिलिटीको कुरा भयो, फङ्सनालिटीको कुरा उठाउनु भयो, दोस्रो होइन दोस्रो भनेको राष्ट्रिय आँकडामा 38% फङ्सनालिटी रेसियो देखिन्छ भने तपाईँहरू फन्ड बोर्डको हेर्दा त्यसको डबल डबल होइन 70% भन्दा बढी छ भन्ने तपाईँहरूको अध्ययनले देखाएको तथ्य तपाईँ अगाडि सार्दै हुनुहुन्छ. दोस्रो यो भयो. तेस्रो भनेको यो के हो त भन्दाखेरि यो एउटा यस्तो मोडल हो, यसको मोडल आफैमा यो हो सरकारी निकाय नै हो, सरकारकै अङ्ग हो. यद्यपि त्यो हुँदाहुँदै पनि मैले यो मोडलको कुरा गर्दैछु, यसको मोडल ब्युटी छ. फन्ड बोर्ड थोरै जनशक्ति मात्रै छ, यसको आउट कति छ जनशक्ति भन्दैन. केन्द्रमा हाम्रो जम्मा 48 स्टाफ छौँ, कर्मचारी गार्डदेखि लिएर पिएनदेखि लिएर सबै एक्जिक्युटिभ डिरेक्टरसम्मको जम्मा 48 सानो आकारको कर्मचारी जनशक्तिले अनि होल देशभरिको प्रोग्राम सञ्चालन गरेको छ. यो कस्तो छ त भन्दाखेरि आउटपुट बेस हाम्रो जनशक्ति हुन्छ है, रिजल्ट बेस भने काठमाडौँ बाहेक अन्यत्र तपाईँहरूको कार्यालयहरू छैन, कार्यालयहरू छैन. हामी यो गैर सरकारी संस्थाहरूसँग है परिचालन गर्छु, किनभने उनीहरू मार्फत तपाईँले काम गर्नुहुन्छ. उनीहरूले खालि टेक्निकल सपोर्ट पुऱ्याउने हो, उनीहरू ठेकेदार होइनन्. तपाईँले तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण तिनवटा कुरा चाहिँ उठाउनु भयो. बिबी थापाज्यू, उहाँले जुन फन्ड बोर्डका चाहिँ यसको ब्युटीका कुरा, यसका स्ट्रेन्थका कुरा, 22 वर्षमा हाम्रा यी तिनवटा कुरालाई चाहिँ बिर्सन मिल्दैन है भनेर उठाउनु भयो नि, त्यसमा तपाईँ सहमत हुनुहुन्छ? म 100% सहमत छु. 100% नै सहमत छु. किन सहमत छु भने यो प्रोग्राम चाहिँ नि जब मान्छेले समुदायले मेरो यो कार्यक्रम मेरो हो भनेर जब उसले ओनरसिप फिल गर्छ, त्यसपछि त्यसको चाहिँ अपनत्व जब हुन्छ उसले त्यसलाई माया गर्छ, त्यसलाई मेन्टेन गर्छ, अपरेट गर्छ, सञ्चालन. त्यसैमा मैले राखेँ. त्यसो भए जस्तो 70% फङ्सनालिटीको कुरा चाहिँ हाम्रो अर्याल सरले उठाउनु भयो, 70%लाई 90% पुर्याउन सकिँदैन फङ्सनालिटीमा? अझ यसमा चाहिँ नि अब फन्ड बोर्डको अहिले भइरहेको जुन मोडालिटी छ पर्छ जस्तो तपाईँलाई लाग्दैन? मलाई लाग्छ यो चाहिँ पुरानो 100% हामीले पुऱ्याउनु पर्छ. सम्भव नहोला, 90% लेभलमा हामी पुऱ्याउनै पर्छ. किन पुऱ्याउनु पर्छ भने जुन अहिले फन्ड बोर्डको जुन मोडालिटी छ त्यसमा पनि अझ हामीले क्यापासिटी डेभलपमेन्टको कुराहरू जुन चाहिँ नि संस्थागत त्यसलाई चाहिँ संस्थागत गर्नलाई त्यसलाई गभर्नेन्स सिस्टम इस्ट्याब्लिस गर्नलाई अझ सर्टेन कुराहरू इनपुटहरू दिएर अझ यसलाई चाहिँ 90% पुऱ्याउनु पर्छ भन्ने. त्यसो भए तपाईँहरू जुन यो क्षेत्रमा काम गर्ने विज्ञहरूले हेर्दाखेरि हाम्रो जुन यो ग्रामीण क्षेत्रको खानेपानीको जुन मोडालिटी छ नि एउटा नमुना विश्वकै केही मुलुकहरूमध्येको अर्थात् विश्वकै लागि नमुना हो कि यो देशको नमुना मात्रै हो जस्तो लाग्छ तपाईँलाई? मलाई एउटा के लाग्छ भने यो चाहिँ फन्ड बोर्डको अहिलेको जुन मोडालिटी छ, अहिलेको जुन अहिलेको मोडालिटी छ, यो विश्वमा पनि एकदमै रियरै पाइन्छ. र मलाई के लाग्छ भने यो चाहिँ नि युनिक मोडालिटी हो. यो साँच्चैकै फन्ड बोर्डलाई भोलि गएर नेपाल सरकारले यसलाई नेपाल सरकारको अभिन्न अङ्गको रूपमा खाने पानी सरसफाइको कुराहरू अगाडि बढाउने सरकारको एउटा चाहिँ रिप्रेजेन्टेटिभको रूपमा यसलाई अगाडि बढाएर देशमा धेरैभन्दा धेरै खानेपानी योजना सरसफाइको काम अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ. अर्याल सर, यो के हामी विश्वमै नमुना मोडेल हो हाम्रो यो भन्न सक यो दावी गर्न सक्छौँ हामी? एकदम हो. यो किन पनि हो भन्दा यही मोडललाई भारतमा सोजल प्रोजेक्ट भनेर फन्ड बोर्डकै मोडललाई त्यहाँ पनि चाहिँ त्यसलाई एडप्ट गरेको छ. अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो तपाईँहरू गैर सरकारी संस्थाहरूसँग र समुदायसँग काम गर्छौँ र त्यो हाम्रो सफलताको सबैभन्दा महत्त्वपूर्ण आधार त्यही हो. कसरी काम गर्नुहुन्छ छोटकरीमा भनिदिनुहोस् न? यो कस्तो छ भने मैले अघि भनिसकेँ, फन्ड बोर्ड माथि सबभन्दा माथि बोर्ड हुन्छ, पोलिसी त्यसले बनाउँछ त्यो बोर्डले, त्यसपछि सचिवालयले गर्छ, बिचमा ब्रिजको काम कसले गर्छ त भन्दा उपभोक्ता, किनभने उपभोक्तासँग त टेक्निकल म्यान पावरहरू हुँदैन होइन, उहाँहरूलाई फेरि इम्पावर गर्नु पऱ्यो, उहाँहरूको क्यापासिटी डेभलपमेन्ट गर्नु पऱ्यो. त्यो क्यापासिटी डेभलप गर्नलाई कम्युनिटीदेखि फन्ड बोर्डसम्म चाहिँ त्यो ब्रिजको रूपमा चाहिँ एज ए क्याटालिस्टिक रोलको रूपमा चाहिँ उसले काम गरिरहेको हुन्छ. कसले? हाम्रो गैर सरकारी संस्थाले. तिनीहरू कसरी छनौट गर्नुहुन्छ तपाईँहरू? त्यो छनौट गर्दाखेरि नेसनल बिडिङ प्रोसेसबाट हामी राष्ट्रिय स्तरकै पत्रिकाहरूमा निकालेर बिडिङ प्रोसेस. अर्को सुन्दर पक्ष यो, थाई प्रकृतिको व्यवहार नगरिकन निश्चित अवधिमा सुरु गरेर निश्चित अवधिमा आयोजना सम्पन्न गरेर जनतालाई नै परिचालन गरेर जनताबाटै काम गर्ने मोडल भएको हुनाले पनि यो मोडल यो संसारभरिको प्रिय मोडल हो भन्ने चाहिँ
हाम्रो चाहिँ अनि त्यो कम्युनिटीमा पैसा चाहिँ त्यो गैर सरकारी संस्था मार्फत जाने हो त्यहाँ दुईटा खाता हुन्छन् गैर सरकारी संस्थाको एउटा सिंगल खाता हुन्छ त्यसमा कर्मचारीको तलब र प्रशासनिक खर्च बाहेक केही पनि जाँदैन सबै जति पनि आयोजनाको निर्माणका लागि जति पनि पैसा जाने हो त्यहाँ संयुक्त खाता हुन्छ गैर सरकारी संस्था र समुदायको उहाँहरूको डकुमेन्ट्स हेर्दाखेरि 20% जस्तो चाहिँ त्यो लागत जुन छ आयोजनाको त्यसको 20% सरसफाइमा लगानी अनिवार्य गर्नुपर्ने भन्ने पनि त्यो देखिन्छ त्यो पैसा समुदायले परिचालन गर्दाखेरि त त्यहाँ उसले चाहिँ आयोजनाको पहिचान गर्ने त्यसको व्यवस्थापन गर्ने त्यसको प्रोक्योरमेन्ट सार्वजनिक खरिदका प्रक्रियाहरूलाई पालना गर्नुपर्ने त्यहाँ एउटा बहस छलफल एउटा प्रजातान्त्रिक अभ्यास त्यहाँ हुने भयो त्यसले समुदायको सशक्तिकरणमा पनि केही योगदान गरेको देखिन्छ त्यो मोडेलले हामी के भन्छौँ कम्युनिटी एक्सन प्लानिङ भनेर एकदेखि 16-17 स्टेपसम्म एउटा चाहिँ तपाईँको स्टेपहरू कम्युनिटीमा कम्प्लिट गर्नुपर्छ त्यो साइकल त्यो साइकलमा समुदायलाई इच एन्ड इभ्री कुराहरू इक्विप गरिन्छ इन्फर्मेसन दिइन्छ उनीहरूले उनीहरूको उनीहरूलाई इम्पावरमेन्ट गर्नको लागि सघाएको जस्तो लाग्छ तपाईँलाई 100% किनभने उनीहरूलाई हरेक स्टेपको बारेमा एक्सर्साइज गर्ने प्लान तयार गर्ने प्रोक्युरमेन्ट प्लान तयार गर्ने त्यसको चाहिँ अपरेसन मेन्टेनेन्सको मेकानिजम तयार गर्ने मर्मत सम्हार कार्यकर्ता छनौट गर्ने र उनीहरूलाई ट्रेन गर्ने जुन एउटा प्रोसेस छ त्यो प्रोसेसले समुदायको मान्छेहरू के हुन्छ उनीहरू आफै त्यो चाहिँ जागरुक र चाहिँ क्यापासिटेट हुँदैन अब यसमा अर्को कुरा मैले यहाँनिर जोडेँ गैर सरकारी संस्थाहरू जुन फनबोर्ड अन्तर्गत होइन कि आफ्नै तरिकाले पनि काम गरिरहेका धेरै गैर सरकारी संस्थाहरू छन् खानेपानी र सरसफाइको क्षेत्रमा तपाईँ पनि हुनुहुन्छ सेवक नेपाल भन्ने संस्थामा उनीहरूले आफूलाई खास गरी त्यो क्षमता अभिवृद्धिमा सशक्तिकरणमा चाहिँ निकै हामी काम गर्छौँ सफ्टवेयरमा भन्ने कुरा दावी पनि गरिरहेका हुन्छन् फनबोर्डको कार्यक्रमलाई सशक्तिकरणको पाटोबाट एकतिर राख्नुहोस् गैर सरकारी संस्थाले गरेको पाटोलाई समग्रतामा मैले कुनै स्पेसिफिक भन्न खोजे होइन राखेर हेर्नुहोस् बराबर पाउनुहुन्छ कि तलमाथि पाउनुहुन्छ तपाईँ त्यो अब मलाई के फनबोर्डको कार्यक्रमले जितेको पाउनुहुन्छ कि गैर सरकारी मलाई के लाग्छ भने फनबोर्ड अब भनौँ न एउटा गैर सरकारी संस्था त एउटा जुन खुलेको हुन्छ जुन एउटा सपोर्ट गर्ने हुन्छ तर फनबोर्डको जुन प्रक्रियागत जुन प्रोसेस जुन छ त्यो प्रोसेसले गर्दाखेरि तपाईँको चाहिँ फनबोर्डबाट सपोर्ट गरेका जुन चाहिँ एनजिओहरू जसले काम गर्छन् उनीहरू चाहिँ एकदमै प्रोसेस ओरिएन्टेड हुन्छन् कि तपाईँको स्टेप बाई स्टेप एनजिओलाई पनि छोडिदिउँ भनेको फनबोर्ड मोडेलबाट सञ्चालित कार्यक्रमहरूमा बढी सशक्तिकरण भएको छ भनेर भन्न सकिन्छ एकदमै गैर सरकारी संस्था एकदमै किनभने गैर सरकारी संस्थामा मनिटरिङको जुन प्रक्रिया छ त्यो मनिटरिङ अन्य गैर सरकारी संस्थाहरूमा जुन मनिटरिङको चाहिँ कहिलेकाहीँ विक मनिटरिङ देखियो भने यतातिर फनबोर्डकोमा चाहिँ के छ भने तपाईँको एउटा खानेपानी योजना गर्ने बेला 3-4 पटक उहाँहरूले मनिटरिङ टिम पठाउनुहुन्छ फिल्डमा त्यसले गर्दाखेरि त्यसले चाहिँ तपाईँ सशक्तिकरण भएको चाहिँ हामीले देख्छ आज यो फनबोर्डको धेरै दुइटैलाई सोद्धाखेरि सकारात्मक कुरा मात्रै मैले तपाईँहरूबाट पाएँ मैले यहाँनिर च्यालेन्जेस पनि केही देखिरहेको छु जस्तो 70% फङ्सनालिटी रेसियो छ हाम्रो त्यो 30% अरू चाहिँ फङ्सनल हुन नसक्नुको कारण एउटा चुनौती जस्तो मलाई चाहिँ लाग्यो त्यो किन त्यस्तो भइरहेछ रेल सर यसको पहिलो कुरो मैले 70 जुन भनिराखेको छु यो मैले घटाएर भनेको नराटिकन भन्दा घटाएर भनेको किन भन्दाखेरि घटाएर बोल्दा अझ राम्रो होला भनेर त्यो जुन मैले 70 भनेको त्यो त वेल फङ्सनिङभित्र हो है माइनर रिपेयरका कुराहरू गर्ने भने त्यो त है त्यो त कम्युनिटीभित्र कम्युनिटी आफैले पनि त्यसलाई अपरेट गर्न सक्ने खालका पनि त्यसभित्र परेका छन् कुनै कारणवश चाहिँ कहिलेकाहीँ अब विवादहरू पनि हुन सक्छन् होइन सानो सानो कारणले चाहिँ रोकिएको हो यद्यपि मैले के भने यसको मतलब बाँकी 30% सञ्चालनै नभएको ड्यामेज नै भएको सेवा नदिएको भन्ने होइन होइन त्यो त्यो त्योभित्र पर्छ तपाईँको म्याक्सिमम् पऱ्यो भने अहिले मैले अब किनभने धेरै हाम्रा हजारौँ आयोजनाहरू छन् त्यस्तो सङ्ख्या चाहिँ मैले भन्नुपर्दाखेरि अहिले यो चाहिँ अनुमानै हुन्छ किनभने यो फेरि रिसर्भे नगरिकन भन्न मिल्दैन तथ्याङ तर 10% भन्दा माथि चाहिँ हुँदैन त्यसो भए 90% जति कुनै न कुनै रूपमा त्योबाट जनताले पानी पाइरहेका छन् भनेर भन्न सकिन्छ पहिले के गर्थ्यौँ भन्दाखेरि एउटा आयोजनामा एकजना मर्मत सम्हार कार्यकर्ता छनौट गर्थ्यौँ त्यो मर्मत समुदायबाट त्यो मर्मत सम्हार कार्यकर्ता दुबई गयो एउटा ट्रेन मान्छे कतार गयो वा अर्को कुनै कारणले ऊ एब्सेन्स भयो हो त्यो नहोस् त्यसलाई पनि चाहिँ त्यसको कारणले पनि केही पर्सेन्ट चाहिँ स्किमहरू पर्छन् भनेर अहिले हरेक आयोजनामा अहिले हामीले स्ट्राटेजी यो 100 पुर्याउनेतिर गइराखेका छौँ 3 एउटा आयोजनामा वैकल्पिक बिओडब्ल्यूहरू अथवा भिलेज मेन्टेनेन्स वर्कर यानि कि मर्मत सम्हार कार्यकर्तालाई हामीले तालिम दिन थाल्यौँ यसले पनि त्यो भोल्युम घट
यसले पनि त्यो भन्नु फंक्शनालिटी रेट चाहिँ बढाउँछ भन्ने कुरा बढाउँछ अर्को कुरा के हो त भन्दाखेरि फंक्शनल नभएका विभिन्नहरु कुनै कारणहरु जस्तो लाइनको कारणले चुनाको कारणले है पहिरोहरु लगायत प्राकृतिक कारणहरु पनि होला जुन बियोन्ड द कन्ट्रोल पनि छन् हो उपभोक्ता समितिले थेग्न नसक्ने खालको उपभोक्ता समितिको हाम्रो के छ त भन्नुहुन्छ नि 3% हामी किन पनि अर्को स्टेन्ट भन्छ है 3% अग्रिम रूपमा मर्मत सम्हार कोष भनेर आयोजना सञ्चालन निर्माण गर्नु पूर्व नै उपभोक्ता समितिको खातामा उनीहरूले नै जम्मा गरेका हुन्छ 3% र अर्को वाटर टेरिफ अनि त्यो क्षमता विकासमा कति प्रतिशत लगानी गर्नुहुन्छ हाम्रो क्षमता विकासमा पनि जान्छ करिब 15-20% 15-20% सरसफाइमा 20% 20% हाम्रो त एकीकृत पद्धति हो सरसफाइलाई त हामीले सेन्टर पोइन्टमा खानेपानीलाई प्रवेशद्वारको रूपमा भनेपछि एउटा चाहिँ मेन्टेनेन्स कोस्टमा भयो अर्को सरसफाइमा भयो अनि आय आर्जनमा पनि तपाईहरुको त्यहाँ जान्छ हैन आय आर्जनमा त बिउ पैसा खानेपानीबाट बचत भएको समयलाई ओसार पसार गर्न जुन समय बचत हुन्छ त्यसलाई चाहिँ आय आर्जनमा महिला सशक्तिकरण गर्नलाई 20,000 बिउ पैसाको रूपमा दिन्छौं उहाँहरूले सेभिङ क्रेडिट गरेर आफै बचत गरेर त्यसलाई आय आर्जनमा त्यसो भए त्यो पूर्वाधार विकासमा खानेपानीको पूर्वाधारमा नै कति प्रतिशत लगानी हुन्छ संरचना बनाउनेमा त्यसमा त हाम्रो करिब 75% को हाराहारीमा चाहिँ जो 70-75% को हाराहारीमा संरचनामा भयो बाँकी 25-30% चाहिँ अरु सफ्टवेयर पाटोमा चाहिँ तपाईहरुले गर्नुहुन्छ बिबी सर के भन्नु खोज्दै हुनुहुन्थ्यो सर्टेन चाहिँ नि समुदायमा सानो कुरालाई पनि एउटा कस्तो भने तपाईको कतिपय ठाउँमा पाइपलाइन जुन गाड्नु पर्ने जुन छ 90 सेन्टिमिटर हामी भन्छौ एचडीबी पाइपलाइन 90 सेन्टिमिटर तल गाड्यो भने यसको चाहिँ पानीको जस्तो चिसो छ त्यस्तै आउने अनि यसलाई बाहिरबाट नकेरे आगोले नपोल्ने जोत्दाखेरि नजाने भन्ने जुन छ कतिपय समुदायमा के पनि देखिन्छ भने त्यो पाइपलाइन कहिले माथि गाड्दै केसहरू पनि छ त्यो कारणले त्यो पनि एउटा एक किसिमको च्यालेन्ज हो र त्यसमा हामी भन्छौँ हामी सबैले उपभोक्ता समिति अथवा हाम्रो एनजिओ अथवा हामी फन्ड बोर्ड हामी सबैले जनतालाई चाहिँ हामीले सुसज्जित गर्न सकेनौँ यति अलिकति अझ क्लियरिटी गराउन सकेनौँ त्यसबाहेक फन्ड बोर्डको अरू चुनौती तपाईँले के देख्नुहुन्छ फन्ड बोर्डको राम्रा काम कुरा त हामीले गऱ्यौँ हजुर तर यसका चुनौतीहरू 1-2-3 क्याटेगोरिकल्ली भनिदिनुहोस् न त्यो चाहिँ जुन हाम्रो जति पनि हामीले हायर गरेको जति पनि क्यापासिटी दिनको लागि ट्रेन गर्नको लागि जुन हामी फन्ड बोर्डले हायर गरेको जुन कन्सल्टेन्टहरू हुन्छन् उनीहरूको इफोर्ट चाहिँ नि त्यसलाई ट्रेन गर्न क्यापासिटेट गर्नलाई कतै कमी भएको हो कि भन्ने मैले महसुस गरेको छु एउटा र अर्को चाहिँ के छ त भन्दाखेरि जो मोनिटरिङमा हाम्रो चाहिँ अहिले मोनिटरिङको रूपमा जान्छ हाम्रो टिमहरू जान्छ त्यो मोनिटरिङमा जाने टिमहरूले मोनिटरिङ के भएको छ मात्रै नहेरिकन त्यहाँ भइरहेको कमी कमजोरीमा पनि सर्टेन कुराहरू इनपुट दिने किसिमको पनि एउटा क्यापासिटी लिएका जो मान्छेहरू जान्छन् फिल्डमा टेक्निकल र हाम्रो सफ्टवेयरको उनीहरू त्यो पनि एउटा चाहिँ काम गऱ्यो भने अझ चाहिँ यसको चाहिँ तपाईँको चुनौतीलाई चाहिँ कम पार्छ कि भन्ने मलाई लाग्छ दोस्रो अनि तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँको जुन हाम्रो एनजिओ र जुन हाम्रो चाहिँ समुदाय छन् तिनीहरूको जहिलेसम्म एकदमै राम्रो चाहिँ सम्बन्ध हुन जरुरी छ र कतिपय सर्टेन ठाउँमा एनजिओ र तपाईँको चाहिँ उपभोक्ता समितिहरूको सामञ्जस्यता कोअर्डिनेसन एकदम क्ल्यारिटी गभर्नेन्स इन्स्टिट्युसनलाइजेसनको पार्टमा उनीहरूले स्ट्रङली काम गर्नुपर्छ सो द्याट हरेक कुराहरू चाहिँ अहिले हाम्रो भूपेन सरले जुन भनिरहेको जस्तै त्यो चाहिँ भोलि गएर 100% चाहिँ हामीले चाहिँ सस्टेनेबल ड्रिङ्किङ वाटर सप्लाई सरसफाइको क्षेत्रमा गर्न सक्छौँ भन्ने लाग्छ त्यो च्यालेन्ज चाहिँ हामीले चिर्नुपर्छ हाम्रो चाहिँ राजनीतिक हिसाबले जुन किसिमको एउटा संरचना परिवर्तन भएको छ त्यो हिसाबले फन्ड बोर्डलाई कसरी परिवर्तन गर्दै हुनुहुन्छ तपाईँ अहिले हामी पहिलो कुरो अघि म यसमा जोडेँ अर्को च्यालेन्ज भनेकै यही हो किनभने कतिपय आयोजनाहरू सम्झौता भएर कार्यान्वयनमा गइसकेका छन् कतिपय हुने क्रममा छन् अनि एउटा मोडालिटी एउटा दात्री निकायसँग एउटा सम्झौता भइसकेको अवस्था छ त्यस कारण एउटा चुनौती भनेको यो प्रोजेक्टलाई सेटिस्फ्याक्टरी रेटिङमा ल्याएर यसलाई चाहिँ विदिन अ टाइम फ्रेम 2020 जुनभित्रमा यो मैले अघि भने जस्तो थप 15 लाख जनतालाई खानेपानी र सरसफाइ सुविधा दिने एउटा प्रमुख चुनौती छ दोस्रो चुनौती भनेको यसको आफैमा जुन 22 वर्षदेखि अनवरत रूपमा कार्यरत एउटा संस्था त्यो संस्थाको आफैमा अस्तित्व अब के हुने यो चाहिँ अर्को चुनौतीको अब दुईवटा पार्टमा यो प्रोजेक्टलाई कहाँ कहाँ स्थानीय निकायसँग टाइअप गरेर एक्जिस्टिङ चलिराखेका प्रोजेक्टलाई कसरी अगाडि बढाउने एउटा र आफैमा यसको अस्तित्व यो मोडल नेपालमा यो खानेपानीको सेक्टरमा त
हुने अरु डेभलपमेन्ट सेक्टरमा पनि यो मोडेललाई कसरी लिएर जाने आफैमा चुनौतीको विषय छ तर हामी वर्कआउट गरिराखेका छौँ जहाँसम्म लाग्छ हामीले केही समयभित्रै अब हामी यसलाई चाहिँ यसरी जानुपर्छ है भनेर खाका बनाइराखेका छौँ मलाई लाग्छ हामी कहिलेसम्म चाहिँ ग्रामीण क्षेत्रका मान्छेहरूले 100% मानिसहरूले चाहिँ खानेपानीको पहुँचसम्म पुग्लान् अब हेर्नुहोस् योबाट गाह्रो प्रश्न छ जो कहिले झट्ट तुरुन्तै यो एन्सर दिँदाखेरि पनि त्यो अपुरो हुन्छ किनभने अहिलेको जुन तथ्याङ्क छ 87% खानेपानी पाएको छ तर 87% दुई घन्टामा पानी पाउने पनि 87% भित्र जोडिएको छ नन फङ्सनल यी चाहिँ पनि त्यसैभित्र जोडिएका छन् त्यस कारण चाहिँ 100% को चाहिँ ऊ अब लक्ष्य त हाम्रो नेपाल सरकार 87 बाँकी 13% मलाई लाग्छ कि 2020 यो 87% 13% युवातिर कम्तीमा आधारभूत खानेपानी पाउँछन् भन्ने मेरो चाहिँ आकलन छ र दोस्रो 2020 सम्ममा मैले किन त्यसो भन्दै गरेको लामोमा नजाऊ छोटकारीमा 20 सम्ममा भन्ने एउटा कुरा भन्नुभयो अर्को 30 सम्ममा त हाम्रो एक किसिमले हामीले चाहिँ कमिटमेन्ट नै गरिसकेका छौँ दिगो विकास लक्ष्यमा होइन त्यहाँ अफोर्डेबल र सेफ ड्रिङ्किङ वाटरको कुरा चाहिँ गरिरहेको छौँ त्यहाँसम्म हामी यो दिगो विकास लक्ष्यलाई पुरा गर्न सक्छौँ 30 सम्म सकिन्छ होइन सबैको इफोर्ट भयो भने सकिन्छ मलाई लाग्छ अहिलेको जुन जनताको चासो र नेपाल सरकारले लिएको नीति जुन खालको एक खालको एक्सर्साइज अभ्यास भइरहेको छ सङ्केत चाहिँ देखिन्छ बिबी सर सकिन्छ होइन अहिले 2030 सम्म चाहिँ दुईवटा कार्यले मात्र सकिन्छ त्यो सकिने एउटै कारण के छ भने नेपाल सरकारले जुन अहिले लिडिङ गरेका छ र नेपाल सरकारको लिडरसिप रोल र लिडरसिप प्रोब्लम पोजिटिभ पार्टमा र जति पनि डेभलपमेन्ट पार्टमा जति पनि हामी एनजिओ फन्ड बोर्ड जो पनि हामी अहिले काम गरिरहेका छौँ उहाँहरूको एक्टिभ सहभागितामा समुदायलाई सेन्टर मानेर जुनै पनि कार्यक्रम अगाडि बढाउने भने 2030 सम्म हामी चाहिँ पुग्छौँ सकिन्छ हस् त यो समय दिनुभयो जानकारी दिनुभयो यसको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् त दर्शकवृन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि यस्तै विविध विषयमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार।